हेलो साथीहरु म हो राजेश तपाई हेर्दै हुनुहुन्छ एशियन टेक्नोलोजी यो च्यानलमा तपाईहरुलाई स्वागत छ आजबाट म स्टार्ट गर्न गइरहेको छु पाइथन टोटल्ली नेपाली ल्याङ्ग्वेजमा अब हामी आफ्नै घरमा पढे जस्तो हामीले पाइथन पढ्न पाउनुहुन्छ तपाईहरु जसरी कि घरकै स्कुलमा पढे जस्तो पाउनुहुन्छ एकदमै क्लियर र स्टेप बाइ स्टेप एकदम हेलो वर्ल्ड देखि लिएर एडवान्स लेभलसम्म टोटल्ली एकदमै इजी तरिकाले एकदमै आफ्नो नेपाली भाषामा एकदमै आसान तरिकाले तपाईहरुले पाइथन कम्प्लिट पाइथन पढ्न सक्नुहुन्छ अब पाइथन पढ्न हामीले सुरु गर्न गइरहेको छम भने हामीले जान्नु पर्छ पाइथन आखिर के हो हामीले पाइथन किन पढ्न पर्यो पाइथन पढेपछि हामीले हाम्रो फ्युचर कस्तो हुन सक्छ यो कुरा न थाहा पाएकन हामीले त्यतिकै हावाको तालमा परेर पनि हुनवाला छैन है पहिला हामीले जान्नु पर्यो पाइथन हामी किन पढ्ने पाइथन पढेपछि हामीले के हुन्छ हामीले के गर्न सक्छौँ पाइथन पछिको हाम्रो जबमा फ्युचर के हुनसक्छ ल हामी त म त केही पिडिएफ बनाउने टाइम पाएको हुँदैन है म एउटा सफ्टवेयर इन्जिनियरिङ गर्दैछु त्यही भएर म सिम्पल यहाँ तपाईँलाई नोट प्याड जस्तै भन्छ नि यहाँ ब्राकेट छ यसमा म तपाईँलाई सिकाइदिन्छु कि किन हामीले पाइथन पढ्नुपर्छ ल यहाँ लेख्ने पनि फेरि नेपाली स्टाइलमा लेख्छु अब ल किन हामीले पाइथन पढ्ने एउटा कुरा आयो अर्को कुरा छ पाइथन के हो यो त पुरै नेपालीमै छ यो त है पाइथन हामीले किन पढ्न पर्यो पाइथन के हो अनि पाइथन पढेपछि हामीले के फ्युचर हाम्रो हुन्छ अनि यो यो पाइथन कुन कुन कस कसले युज गर्छ यदि यो चारवटा क्वेसनको एन्सर थाहा भयो भने बल्ल हामीले पाइथन सुरु गर्न सक्छौँ नत्र यदि यो हामीलाई थाहा नै भएन पाइथन के हो पाइथन किन पढ्ने पाइथनको फ्युचर के हो भनेर पनि हामीले यो कुरा थाहा नै छैन थाहा छैन तर पनि हामी पाइथन पढ्न सुरु गरिसकेछौँ भने त्यो भनेको के हो कि हावाको तालमा पढ्नु हो कि त्यही भएर कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईँले पढ्नु छ भने त्यो पढ्नुभन्दा पहिला हामीले त्यो किन पढ्दैछौँ त्यो सबै डिटेल हुन थाल्नुपर्छ यसपछि हामीले के गर्न सक्छौँ त्यो कुरा पनि थाहा हुनुपर्छ अनि बल्ल हामी ठुलो प्रोग्राममा भन्न सक्छौँ है म एउटा सफ्टवेयर इन्जिनियरिङको भएकोले तपाईँहरूलाई एउटा सिम्पली आइडिया के बताउँछु भने कुनै पनि सफ्टवेयर बनाउनु पऱ्यो कुनै पनि एप्लिकेसन बनाउनु पऱ्यो जस्तै कि पाइथन के हो पहिले यहाँ एउटा सुरु गरौँ तपाईँलाई थाहा हुन्छ सबै कुरा पाइथन के हो पाइथन भनेको एकदमै पावरफुल ल्याङ्ग्वेज हो प्रोग्रामिङ ल्याङ्ग्वेज हो पाइथन भनेको एकदमै पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन जावा भन्दा नि पहिला आएको छ तपाईँहरूले सुन्नुभयो होला जावा प्रोग्रामिङ जावा भन्दा नि पहिला पाइथन आएको छ यहाँ लेख्न अलि मिलेन है स्पेस भयो जावा भन्दा पनि पहिला प्रोग्रामिङ आएको छ जुन पाइथन हो अब मान्छेले भन्छ होला पाइथन त न्यू जस्तो लाग्छ तर यो न्यू वास्तवमा होइन के पाइथन भनेको जावा भन्दा नि पहिला आएको छ जावा आएको छ 1994 तर पाइथन आएको छ 1989 जसमा पाइथनको पहिलो भर्जन जो हुन्छ नि पहिलो भर्जन 1 भन्छ होइन त्यो रिलिज भएको थियो 1989 अनि पाइथनको कम्प्लिट जुन भर्जन मार्केटमा आएको छ त्यो आएको थियो 1991 अब त्यही भएर अब हेर्ने हो भने पाइथन भनेको एकदमै पुरानो ल्याङ्ग्वेज हो र यो पाइथन एकदमै पावरफुल ल्याङ्ग्वेज छ पाइथनले पनि ओप कन्सेप्ट युज गर्छ ओप भनेको ओब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज अब ओप कन्सेप्ट युज गर्छ ओप कन्सेप्टमा तपाईँलाई म सिकाउँछु ओप के हो कसरी ओपले काम गर्छ अहिले तपाईँले टेन्सन लिनु परेन ओपको सबै कुराहरू म बिस्तारै सिकाउँछु तर आज के जान्ने हो मात्रै पाइथन के हो पाइथन भनेको के हो भनेपछि त प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो प्रोग्रामिङ ल्याङ्ग्वेज भेरी पावरफुल छ यसले पनि ओप कन्सेप्ट युज गर्छ र यो आएको पाइथन भनेको आएको जावा भन्दा नि पुरानो ल्याङ्ग्वेज हो अब सेकेन्ड हामीले पाइथन किन पढ्न पऱ्यो हामी पाइथन पढेर हामी के गर्न सक्छौँ होला मैले त यो त बहुत युजेबल छ होइन हामीले कुनै पनि कम्पनीमा काम गर्छौँ भने कम्पनीमा काम गरेमा पनि त्यसले पैसा दिन्छ हामीलाई होइन हो त्यही भएर हामी पढ्छौँ कि हामी कुनै पनि काम गर्छौँ भने केही पाउनलाई गर्छौँ होइन अब त्यस्तै हो पाइथन यदि तपाईँ पाइथन पढ्नुभयो भने तपाईँहरूले राम्रो राम्रो खालको जसरी फेसबुक भयो यस्तो खालको तपाईँहरू फेस आफ्नै फेसबुकको सफ्टवेयर बनाउन सक्नुहुन्छ इमेजिन गर्नुहोस् न त
तपाईहरुले फेसबुक जस्तै एप्लिकेशन होस् युट्युब जस्तै एप्लिकेशन तपाई बनाउन सक्नुहुन्छ भनेपछि तपाई पाइथन पढेपछि तपाईहरुले एप्लिकेशन बनाउन सक्नुहुन्छ एप्स तपाईहरुले एप्स बनाउन सक्नुहुन्छ गेम बनाउन सक्नुहुन्छ पाइथन बाट वेबसाइट बनाउन सक्नुहुन्छ वेब एप्लिकेशन बनाउन सक्नुहुन्छ यसै गरेर तपाईहरुले बिग डाटा भने सुन्नु भएको छ भने ठीक छ सुन्नु भएको छैन भने म फ्युचरमा पढाउँछु तर त्यो पनि सिक्नु होला बिग डाटा हैन बिग डाटा एनालाइसिस भन्छ के त्यो पनि सक्नुहुन्छ अनि तपाईले त सुन्नु भयो होला चाहिँ इन्टेलिजे भनेर हुन्छ हैन इन्टेलिजे भन्ने तपाईले सुन्नु भयो छैन होला भने त्यसको कुरा छोड्दिन अहिले तपाईहरुले पाइथन पढिसकेपछि तपाईहरुले कुनै पनि किसिमको एप्लिकेशन अथवा एप्स अथवा सफ्टवेयर भनम न बनाउन सक्नुहुन्छ कुनै पनि किसिमको एप्स कुनै पनि किसिमको गेम कुनै पनि किसिमको वेब एप्लिकेशन जस्तै कि वेबसाइट भयो यस्ता कालो एप्लिकेशनहरु बिग डाटा एनालाइसिस भन्छ त्यो पनि गर्न सक्नुहुन्छ अनि हेर्नुस सफ्टवेयर बनाउन सक्नुहुन्छ भनेपछि अब हेर्नुस न यो पढिसकेपछि तपाईहरुले यति धेरै काम गर्न सक्नुहुन्छ अब यो यति कुरा तपाईले आयो भने तपाईको मार्केटमा तपाईको आम्दानी भन्ने हो भने महिनामा तपाईको हजार महिना लाखमा कुरा हुन्छ है त्यो याद राख्नुस् त्यही भएर यो पाइथन भनेको एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि र पाइथन हामीले यदि प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईले पढ्नै हो भने पाइथन नै सुरु गर्नुस् तपाईहरुलाई अरु प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै पनि आको छैन तपाई पाइथन तपाईको प्रोग्रामिङको बारेमा केही नै थाहा छैन भने पनि तपाई पाइथन सुरु गर्न सक्नुहुन्छ सेकेन्ड कुरा धेरै कुरा नगर भने तर भिडियो धेरै ठुलो हुँदै जान्छ अरु कुरा यसको फ्युचर के हो यो पढिसकेपछि हाम्रो फ्युचर कस्तो हुन सक्छ अब यो पनि जान्न पर्यो हैन भनेपछि यसको आन्सर तपाई सायद यहीँबाट पाउन पाइसक्नु भयो होला के यसले एप्स बनाउँछ भने त राम्रो फ्युचर हुन्छ तपाई एप्लिकेशन डेभलपमेन्टमा जान सक्नुहुन्छ तपाई गेम बनाउनमा जान सक्नुहुन्छ गेम कम्पनीमा ओ एप्लिकेशन कम्पनीमा आजको सबभन्दा पपुलर भनेको ओ एप्लिकेशन भएको छ तपाईँ बिग डाटा गर्न सक्नुहुन्छ सफ्टवेयर बनाउन सक्नुहुन्छ भने यसको फिचर त यहीँ आइसक्यो फ्युचरहरू होइन अर्को कुरा पनि के भन्न सकिन्छ भने यसको फिचरहरू अब भन्नै पर्दैन तपाईँहरूलाई किनभने यहीँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि यसको फ्युचर के हो भनेपछि यसमा तपाईँको फ्युचर एकदमै बेस्ट छ बेस्ट फ्युचर हुन्छ है तपाईँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नुहोस् चाहे जावा गर्नुहोस् चाहे पिएचपी गर्नुहोस् चाहे अरूहरू गर्नुहोस् त्यसरी जावा गर्नु छ भने तपाईँले सी प्रोग्रामिङ आउनुपर्छ ओप आउनुपर्छ अनि बल्ल चाहिँ सुरु गर्न सक्नुहुन्छ जावा पिएचपी गर्ने हो भने तपाईँ पिएचपी गर्न सक्नुहुन्छ तर यो तपाईँले पाइथन गर्नु छ भने तपाईँलाई जावा नआए पनि हुन्छ अर्को कुरा पनि याद राख्नुहोस् है जावा भनेको अलिक डिफिकल्ट भन्छन् तर पाइथन भनेको इजी छ है तपाईँ पाइथन पढ्न सजिलो हुन्छ तपाईँलाई तर जावा पढ्न एकदमै गाह्रो हुन्छ भनेपछि के हो भने तपाईँको फ्युचर एकदमै बेस्ट हुन्छ यदि तपाईँले पाइथन पढ्नुभयो भने अर्को कुरा अब हामी गरौँ युज यो पाइथन पढिसकेपछि पाइथन पढिसकेपछि हामीले कुन कुन कम्पनीमा काम गर्न सक्छौँ भनेपछि कुन कुन कम्पनीले युज गर्छ यो पाइथनलाई अब तपाईँ जुन अहिले हेर्दै हुनुहुन्छ युट्युब यो पनि एकदमै ठुलो छ अहिले मार्केटमा युट्युब अब हेर्नुहोस् युट्युबले पनि युज गर्छ तपाईँलाई यदि पाइथन आयो भने तपाईँको युट्युब कम्पनीमा काम गर्न सक्नुहुन्छ सबभन्दा ठुलो गुगलले पनि पाइथन युज गर्छ अब तपाईँ सुन्नुहोस् गुगलभन्दा ठुलो त कम्पनी कुन होला अब फेसबुकको कुरा गर्नुहुन्छ फेसबुकले पनि पाइथन युज गर्छ अब हेर्नुहोस् पाइथन कस कसले युज गर्छ अहिले मैले सानो पारिदिन्छु फेसबुकलाई एपी ल हेर्नुहोस् तपाईँले अरू कुरा हामीले देखाउनै पर्दैन यसै कि एमाजोनहरू भयो त्यो कुरा लेख्नै पर्दैन यति नै धेरै ठुलो हुन्छ तपाईँले पाइथन आउँछ भने तपाईँ युट्युबमा पनि काम गर्न सक्नुहुन्छ गुगलमा नि काम गर्न सक्नुहुन्छ फेसबुक कम्पनीमा नि काम गर्न सक्नुहुन्छ आफ्नै कम्पनी पनि खोल्न सक्नुहुन्छ आफ्नै कम्पनी खोलेर तपाईँले एप्लिकेसन बनाउन सक्ने गेम बनाउने वेब एप्लिकेसन बनाउने यो सबै कामहरू आफ्नै कम्पनी खोलेर पनि गर्न सक्नुहुन्छ भनेपछि अब हेर्नुहोस् पाइथनको यति मैले सानो इन्ट्रोडक्सन दिएको हो अब सोच्नु होला आफै कि पाइथन कति धेरै पावरफुल ल्याङ्ग्वेज छ पाइथन पढेर हामीलाई कति धेरै फाइदा हुन्छ
एक कुरा तपाईँलाई थाहा भइसक्यो होला सायद, यो भन्दा नि तपाईँले धेरै कुरा यदि जान्नु छ भने, अब मैले यदि धेरै ठुलो भिडियो बनाएर पनि काम छैन, तपाईँलाई यदि अझ धेरै कुराहरू जान्नु छ पाइथनमा भने तपाईँ यहाँ आउनुहोस् गुगल क्रोममा जहाँसुकै जानुहोस् है, तपाईँ सिधै मात्रै यहाँ लेख्नुहोस् पाइथन, पहिल्यै म लेखिसकेको छु होइन, यहाँ युआर लेख्नुहोस् पाइथन ओआरजी लेख्नुहोस् है, पाइथन अर्गनाइजेसन हो यो, यहाँ लेख्नुहोस् कुनै पनि ब्राउजरमा, त्यसपछि यहाँ हेर्नुहोस् त डकुमेन्टेसन छ होइन, यहाँ क्लिक गर्नु होला एकपल्ट अनि हेर्नुहोस्, पहिला पाइथन 2.x 2. something थियो, अहिले न्यू भर्जन आएको छ 3. something भने तपाईँले यो पढ्नुपर्छ है, यो त अब काम छैन पुरानो हुन लाग्छ, अब तपाईँ न्यू पढ्नुहोस् नयाँ नयाँ केही, अहिले 2018 मैले काम गर्दैछु यो बनाउन लागेको भिडियो, अहिलेलाई हेर्नुहोस् यो 3.7 छ अहिले न्यू भर्जन छ है, हो तपाईँ यहाँबाट आएर डकुमेन्ट्रीहरू तपाईँ सब कुराहरू यहाँबाट पढ्न सक्नुहुन्छ, हेर्नुहोस् जे जे पढ्न छैन यहाँबाट खोज्ने अनि ट्युटोरियलहरू आफै हेर्ने सब कुराहरू आफै पढ्न सक्नुहुन्छ, स्टेप बाई स्टेप हेर्नुहोस् यहाँ डिटेलहरू सबै आउँछ, फेरि हेर्नुहोस् के हो पाइथन, पाइथन कसरी काम गर्छ, सब नम्बर के हो, स्ट्रिङ के हो, सब यहाँ आउँछ है, तर तपाईँहरूलाई यो कुराको टेन्सन लिनु पर्दैन, यो सब कुराहरू म आफ्नो भिडियोमा तपाईँहरूलाई सिकाउँछु है, ल मेरो चाहना के छ भने मैले जे कुरा आफ्नो इन्जिनियरिङमा गर्छु त्यो कुरा हामी जे कुरा मलाई आउँछ त्यो कुरा म तपाईँहरूले पनि सिकाउँ, तपाईँहरूले पनि त्यो कुरा जान्नु पऱ्यो है, एउटा नेपाली भएर एउटा नेपालीको अलिक ठुलो विकासको लागि नयाँ युवाहरूलाई यो नेपाली नयाँ नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जान्नुपर्छ, जसले गर्दाखेरि हाम्रो नेपाल पनि डेभलप गर्न सक्छौँ हामी, भनेपछि अब पाइथनमा फर्किरहन्छु फेरि है, तपाईँ डिटेल पढ्नु छ भने यहाँबाट आउट पढ्न सक्नुहुन्छ है पाइथनको सब कुराहरू, अनि यो पाइथन हामीले पाइथनको प्रोग्रामिङ सुरु गर्नु छ भने पाइथन प्रोग्रामिङ सुरु गर्नुभन्दा पहिला हामीले पाइथनलाई डाउनलोड गर्नुपर्छ है, पाइथन प्रोग्रामिङ सुरु गर्नुभन्दा पहिला के गर्नुपर्छ पाइथनलाई डाउनलोड गर्नुपर्छ, सिम्पली पाइथन ओआरजीमा जानुहोस् अनि यहाँ डाउनलोडको क्लिक हेर्नुहोस्, यहाँ देख्नुहोस् त यहाँ माउस मात्रै हेर्नु, माउस लग्नुहोस् यहाँ अनि यहाँ हेर्नुहोस् यो न्यू भर्जन हो अहिले जस्ट आएको छ भने तपाईँलाई यहाँ क्लिक गर्नुहोस् अनि हेर्नुहोस् डाउनलोड सुरु हुन्छ यहाँ कुनामा हेर्नुहोस् त, म धेरै भिडियोहरू भिडियो धेरै होइन, म भिडियो एडिट गर्दै गर्दैन है, त्यही भएर जस्तो छ यहाँ तपाईँ त्यस्तै हेर्नुहुन्छ, तपाईँ यहाँ भिडियो यो जस्तो छ होइन त्यस्तै तपाईँले पाउनुहुन्छ युट्युब भिडियोमा, म भिडियोलाई हालि अलिकति पनि एडिट गर्दैन है, यो हो पाइथन, तपाईँले यहाँबाट हेर्नुहोस् यहाँबाट पाइथन तपाईँले पाउन सक्नुहुन्छ यहाँबाट हेर्नुहोस्, अब यहाँ डाउनलोड हुन्छ पाइथन कम्प्लिट हुन्छ अनि त्यसपछि यसलाई इन्स्टल गरिदिनु हो इजिली तरिकाले अनि काम हुन्छ, अर्को हेर्नुहोस् त पाइथनको धेरै कुराहरू छ तपाईँहरू यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ, अनि मलाई यो कुरा थाहा छ तपाईँ यदि मेरो भिडियो पुरै टोटल्ली भिडियो हेर्नुभयो भने एक दुई महिनासम्म राम्रोसँग पढ्नुभयो र फेरि तपाईँहरू धेरै कुराहरू प्र्याक्टिस गर्नुभयो भने तपाईँ एउटा कम्प्लिट पाइथन डेभलपर हुनुहुन्छ, आई एम 100% सेभर, म कन्फर्म भन्न सक्छु तपाईँ एउटा राम्रो खालको पाइथन डेभलपर हुनुहुन्छ, यदि पाइथन डेभलपर हुनुभयो भने ए आइएम सेभर, तपाईँ जहाँ गए नि तपाईँको जब फिक्स छ, तपाईँको राम्रो छ, कसैको पनि तेल लगाउने हुन्छ नि नेताहरूको त्यो केही गर्नु पर्दैन, तपाईँ आफ्नै एउटा कम्प्लिट कम्पनी खोल्न सक्नुहुन्छ, आफैले एउटा राम्रो पैसा कमाउन सक्नुहुन्छ, आफैले एउटा इज्जतको काम पाउन सक्नुहुन्छ जसरी कि पाइथन डेभलपरको रूपमा, भने हामी पाइथन यहाँ डाउनलोड भइसकेको छ हाम्रो, यहाँ हेर्नुहोस् अब यहाँ क्लिक गर्नुहोस् आफ्नो फोल्डर खोज्नुहोस् कहाँ छ मेरो यहाँ छ है, भनेपछि म पहिले डाउनलोड गरिसकेको थिएँ यहाँ, यसलाई म रिलेट गरिदिन्छु एकलाई डिलिट गरेँ, यसलाई म कपी गर्छु आफ्नो फोल्डरमा, कट गर्छु यहाँबाट, मेरो सफ्टवेयरहरू यहाँभित्र हुन्छ, तपाईँ जहाँ राख्ने हो तपाईँ क्लिक कपी गरेर त्यहाँलाई जान सक्नुहुन्छ, अथवा डाउनलोडमा राख्नुहुन्छ भने त्यहाँ छोड्दा नि हुन्छ केही फरक पर्दैन, म यहाँ आउँछु मेरो सफ्टवेयरहरू यहाँ आउँछ अनि हेर्नुहोस् मेरो पाइथनको सफ्टवेयर पहिल्यैदेखि यहाँ हुनुपर्छ सायद, पाइथन मैले पहिले युज गरेको अरूलाई पढाउनु पनि आफूले पनि काम गर्नलाई पाइथन युज गरेको हुन्छ होइन, यहीँकै होला अथवा अर्को ठाउँमा छ भने यहाँ म फोल्डर एउटा बनाउँछु है, फोल्डरमा राख्छु पाइथन पाइथन भयो, अब यो फोल्डरभित्रमा राख्छु, तपाईँले जहाँ राख्न मन लाग्छ कपी गरेर त्यहाँ राख्नु सक्नुहुन्छ है आफ्नो यो सफ्टवेयरलाई, यो सफ्टवेयर रेडी भइसक्यो, अब यसलाई सिम्पली हामीले इन्स्टल गर्ने हो है, यहाँ डबल क्लिक गर्नुहोस्
अनि हेर्नुहोस् के छ भने मैले पहिल्यै देखिराखेको आफ्नो आफ्नो कम्प्युटरमा होइन, त्यही भएर यसो देखाइरहेको छ। तर तपाईँ राख्नु भएन भने तपाईँलाई सिम्पली इन्स्टलेसन गर्न भन्छ। जस्तै मैले यहाँ हेरेँ, तपाईँलाई यसो देखाउँछु, यहाँ मोडिफाईमा क्लिक गर्नु होला तपाईँहरू। तपाईँहरूको नयाँ हो भने अर्कै के होला, त्यहाँ नेक्स्ट गर्नुहोस्। मात्रै तपाईँले नेक्स्ट गर्दै जानु होला। यहाँहरू त पहिल्यैदेखि मेरो यहाँ छ। यहाँ इन्स्टलमा क्लिक गर्नुहुन्छ भने तपाईँको पाइथन इन्स्टल हुन्छ। मैले अब आप गर्दैन किनभने म पहिल्यै गरिसकेको छु भने फेरि किन गरिराख्ने होइन, एकदमै आसान छ। यहाँ मोडिफाईमा जानुहोस्, नेक्स्टमा जानुहोस् अनि इन्स्टल यहाँ बटन छ होइन, क्लिक गर्नुहोस् अनि इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि तपाईँले कसरी चेक गर्ने हो भने म यसलाई क्यान्सल गरिदिन्छु किनभने पहिल्यैदेखि मसँग छ है। तपाईँ इन्स्टल गर्नुहोस्, इन्स्टल गरिसकेपछि तपाईँले के गर्ने हो भने सिम्पली यहाँ आउनु होला। तपाईँले सर्च गर्नु होला आफ्नो मोबाइल कम्प्युटरमा सिएमडी लेख्नु होला है, अनि इन्टर गरिदिनु होला सिएमडी। इन्टर गरिसकेपछि तपाईँले कमान्ड हुन्छ नि, त्यो कमान्ड खुल्छ अनि यहाँ तपाईँ सिम्पली लेख्नुहोस् पाइथन। तपाईँको यदि वहाँबाट इन्स्टल गर्नुभयो भने बल्ल लेख्ने हो यहाँ, यदि गर्नु भएन भने फेरि यहाँ लेखेर पनि काम छैन है। इन्स्टल गर्नुहोस् अनि लेख्नुहोस् इन्टर गर्नुहोस् है, हेर्नुहोस् पाइथन लेखेर इन्टर गर्नुभयो भने तपाईँले पाइथन, तपाईँको पाइथनको भर्जन देखाउँछ यहाँ। हेर्नु त पाइथन आयो यहाँ, भर्जन के हो 3.7 जुन अहिले अहिले न्यूवाला छ। हेर्नुहोस् यहाँ, हेर्नु 3.7 मैले त्यही गरेको हो, तपाईँलाई त्यही सिकाउँछु होला, सिकाउँछु है, सिकाउँछु होला होइन सिकाउँछु है। हेर्नुहोस् अब हेर्नु यो पाइथन यहाँ आइसकेपछि तपाईँले पाइथन इन्स्टल गर्ने बित्तिकै तपाईँले यहाँ सर्च गरेर फेरि तपाईँले अर्को पनि इन्स्टल गर्न सक्नुहुन्छ। आई लेख्ने बित्तिकै तपाईँले देखाउँछ आइडिई आइडिएलई देखाउँछ होइन। तपाईँले यहाँ सर्च बारमा गएर तपाईँले आइडी लेख्नु होला भने यस्तो खालको देखाउँछ। हेर्नु त आइडिएलई पाइथन भनेर होइन, अनि यहाँ क्लिक गर्नु होला भने डबल क्लिक गर्नुहोस् त्यहाँ अनि खुल्छ हामीले जहाँ कोड गर्ने हो है, जहाँ हामीले कोडिङ गर्नु छ। खुल्दैछ है मेरो, हेर्नुहोस् यो मेरो खुलिसक्यो। खुलिसकेपछि अब हामीले कोडिङ यहाँ गर्ने हो, आफ्नो प्रोग्राम जे गर्नु छैन सब कोडिङ यहाँ गर्ने हो। तर यो भिडियो लेन्थी हुन्छ त्यही भएर अब यो भिडियोमा कोडिङ नगर्ने, कोडिङ हामी गर्ने नेक्स्ट भिडियोमा। भनेपछि अब यो भिडियो आजलाई यति मात्रै हो। यदि मेरो भिडियो तपाईँलाई पसन्द आयो, तपाईँलाई राम्रो लाग्यो भने युएसए टेक्नोलोजी भन्ने च्यानल बनाएको छु, नयाँ अहिले बनाएको छु, यसलाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गरिदिनु होला। अनि मेरो यो न्यू च्यानल भएकोले तपाईँले मेरो च्यानलको यहाँ लिङ्कलाई कपी गरेर यदि मन लाग्छ भने फेसबुक अथवा सबै ठाउँमा सेयर गरिदिनु होला। यो बनाएको छु मात्रै तपाईँहरूको लागि कि मलाई जे आउँछ म तपाईँलाई सिकाउँ भनेर मात्रै यो बनाएको हो। र यहाँ कुनै मलाई सब्सक्राइबरको अथवा कुनै पैसाको त्यस्तो केही पनि मेरो सोच छैन। मात्रै सोच मात्रै के हो भने मलाई जे कुरा आउँछ त्यो आफ्नो नेपालमा भएको मान्छेहरूलाई, नेपालको भएको साथीहरूलाई पनि सिकाउँ भनेर मात्रै बनाएको हो। भने तपाईँहरूले मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन पऱ्यो भने भिडियो अर्को भिडियो पनि पाइथनको हेर्नु होला। त्यहाँ पाइथन इन नेपाली भनेर फोल्डर बनाएको हुन्छ है, प्ले स्टोरमा जानुहुन्छ भने प्ले स्टोरमा यहाँ पाइथन तपाईँहरूको छ होइन, त्यो हिन्दीमा छ अनि इङ्ग्लिसमा पनि बनाउने हो भने यहाँ तपाईँले लेख्नुहोस् कि पाइथन इन नेपाली यहाँ फोल्डर हुन्छ है, त्यसमा क्लिक गर्नु होला। प्ले स्टोरमा तपाईँ देख्न सक्नुहुन्छ नेक्स्ट भिडियोबाट। भनेपछि यो भिडियो आजलाई यति मात्रै हो। नेक्स्ट भिडियोमा हामी मिल्छौँ पाइथनको नेक्स्ट भिडियो लिएर जहाँ हामी कोडिङ गर्छौँ। यस्तै साथसाथै अब हामी अरू पनि पढ्नेछौँ पिएचपी वेब एप्लिकेसन डेभलपमेन्टको लागि अनि बुट स्ट्रापहरू अनि यस्तै यस्तै धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज हामी पढ्छ। जस्ट पढिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा कम्प्लिट सफ्टवेयर इन्जिनियर जस्तै होइन, तपाईँहरूले पनि प्रोग्रामर बन्न सक्नुहुन्छ। त्यही भएर यो भिडियो मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, यो भिडियो तपाईँहरूलाई धेरै फाइदा गर्छ। अरू कुरा पनि के छ भने यहाँ चाइनिज ल्याङ्ग्वेज पनि छ। म अहिले चाहिँ चाइनामा हो त्यही भएर मेरो साथी छन् चाइनिज ल्याङ्ग्वेज पढाउनेहरू, म पनि चाइनिज पढाउन सक्छु तर अब मैले पढाउनु र चाइनिज साथीले पढाउनुमा अलिक फरकै हुन्छ होइन। त्यही भएर मेरो चाइनिज साथीहरूले पनि तपाईँलाई चाइनिज सिकाउनुहुन्छ यहाँ यस्तै। तपाईँ उहाँ चाइनिज पढ्ने कोही हुनुहुन्छ त कसैले चाइनिज पढ्नु छ भने यहाँ मेरो च्यानलबाट त्यसलाई चाइनिज पनि पढ्न सक्छ है। हेर्नुहोस् यस्तै यो इन्ट्रोडक्सन उहाँ दिनुहुन्छ, उहाँ अब छिट्टै भिडियो बनाउनुहुन्छ उहाँ आफ्नो पनि। भनेपछि अब यो नेक्स्ट भिडियोमा फेरि भेटौँला है, धेरै भिडियो ठुलो हुन्छ। ल बाई है, फेरि मिलाउँला, थ्याङ्क यू, गुड बाई।